प्रतिनिधि सभा बैठकमा सांसदले असंसदीय शब्द प्रयोग गर्ने र सभामुखले त्यसलाई रेकर्डबाट हटाउने क्रम निरन्तर भइरहेको छ प्रतिनिधि सभा नियमावली दुई हजार उना असी परीक्षित चारको दफा एक्काइसको खण्ड गमा सांसदहरूलाई आफ्नो अभिव्यक्ति राख्दा अमर्यादित हुँदै असंसदीय भाषाको प्रयोग गर्न वञ्चित गरिएको छ उक्त नियममा अशिष्ट अश्लील अपमानजनक आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति जाति धर्म भाषा वा लिङ्गलाई भोच्याउने वा अन्य कुनै किसिमले असर गर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने भन्ने उल्लेख छ तर संसदमा निरन्तर सांसदहरूबाट यो दफा उल्लङ्घन भइरहेको छ यो यो संसदमा चढेर आएको भन्ने शब्द शब्द हो रेकर्डबाट प्रश्न सांसदले अमर्यादित शब्द बोलेर मात्रै होइन सांसदहरूले विभिन्न काण्डमाथि कुरा उठाउँदा समेत सभामुखले त्यसलाई रेकर्डबाट हटाउने नजिर बसालेका छन् नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीको पालामा जलहरी राख्ने क्रममा भ्रष्टाचार भएको विषय उठाउँदा एमाले त्यसलाई अमर्यादित शब्द भन्यो अन्तत प्रधानमन्त्रीले नै सम्बोधन गर्दै सभामुखले त्यो आरोपलाई रेकर्डबाट हटाएपछि संसद बैठक सुचारु भयो

संसदको आर्काइबाट हटे पनि विभिन्न सञ्चार माध्यममा अझै पनि रेकर्डबाट हटाइसकेका शब्द वा अभिव्यक्तिहरू छ्यापछ्याप्ती पाइन्छ नै लामो संसदीय अभ्यास गरेको देशमा तुलनात्मक रूपमा यो संसद सबैभन्दा बढी अमर्यादित बनेको छ को नयाँ को पुराना भर्खरै ताजा जनादेशबाट बनेको संसदमा अचाके अमर्यादित शब्दको प्रयोग भएको छ सदन अमर्यादित र उत्ृङ्खल भएको अनुभूति गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले आत्मा गर्दै माफी नै मागेका छन् हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका कि चुकिरहेका त छैनौँ यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका छौँ आएका विषयहरू हुन् हामी काहीँ न काहीँ लज्जित भएका छौँ यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि पाँच वर्ष बिताउने हो भने कम मात्रै पाँच सांसदका अभिव्यक्ति प्रतिनिधि सभाको रेकर्डबाट हटाउन निर्देशन दिइसकेको छ दयाल बहादुर शाही माओवादीका लेखनाथ दाहाल रासोपाका शिशिर खनाल र सुनिल शर्माले बोलेका शब्दहरू संसदीय अभिलेखबाट डिलिट गर्न सभामुखले निर्देशन दिए यस्तै काङ्ग्रेस सांसद विनोद चौधरीले बोलेको महिला लक्षित उखान टुका पनि रेकर्डबाट हट्यो तर संसदीय सचिवालयबाट उसृङ्खल उत्ताउला अमर्यादित र असंसदीय शब्दहरू हटाउन नियम जस्तै बन्दा पनि सांसदहरूले त्यसबाट पाठ सिकेको पाइँदैन मर्यादित हुनुपर्ने सांसद नै अमर्यादित बनेका छन् विभिन्न कालखण्डमा गरेर झन्डै तिन दशक संसदीय अभ्यास गरेको नेपालमा बढी अमर्यादित शब्दहरू प्रयोग हुँदा रेकर्डबाट नै हटाउन रुलिङ गर्नुपर्ने घटनाक्रम रोकिएको छैन यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट